भइसक्यो अब कलेजको लागि लाग्दैछु म होइन 6:47 भइसक्यो अब लेट्स गो खै पानी पनि कस्तो परेको पानी परेको देखाउनु खोजेको रेकर्ड गर्नु खोजेको देखिँदैन त लास्टै सानो पानी परेछ क्या हो गाइस क्षेत्रलाई पर्मिसन चाहिँ दिनु प्रोटेक्टेड एरिया त हो नि त त्यो सम्बन्धमा त हाम्रो क्षेत्र विरोध भयो उतातिर त्यो व्यवस्थापन समिति 57 वटा रातो होइन पहिलो हाइलाइटरले हाइलाइट गरेको मलाई पहिलो त्यो पहिलोको कभर होइन अब यसलाई इलाज गर्छु अब यो नेसनल पार्क हो हरियो भने नेसनल पार्कको यो छेउछाउको एरिया भनेको बफर जोन सो हेलो गाइस क्लास कम्प्लिट गरेर आइसक्यो जाँदाखेरि यहाँ घरबाट कलेज जाँदाखेरि फुल मजाले सिटमा बस्नु जानु पाएँ उताबाट आउँदाखेरि हालत खराब हो क्या भैया उभिरहनु पऱ्यो त्यहाँदेखि यहाँसम्म उभिरहनु पऱ्यो यार यो के भन्नु यसको खाजा खानु त्यसपछि बसेर पढ्नुपर्छ